नमस्कार, म धनुश्रवणी मगर कक्षा 10 को संयुक्त ठोस वस्तुहरुको क्षेत्रफल र आयतन बारे चाहिँ म पढ्न गएको छु। हामी युट्युब च्यानल एजुकेसन टेक हाइलाइट नेपालबाट चाहिँ प्रसारित गरिरहेका छौँ। त्यहाँनिर चाहिँ हाम्रो विभिन्न चाहिँ ठोस वस्तुहरूको बारेमा चाहिँ हामीहरूले चर्चा गर्छौँ, जहाँनिर चाहिँ हाम्रो ठोस वस्तु संयुक्त ठोस वस्तु भनेको के हो भन्ने कुरो पहिला हामीले बुझ्न आवश्यक छ। त्यो बुझ्यौँ भने मात्रै हामीहरूले के हो अरू कुरा भन्ने कुरा हामी मात्रै बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि दुई वा दुईभन्दा बढी क्रियात्मक वस्तुहरू मिलेर बनेको वस्तु संयुक्त वस्तुलाई संयुक्त ठोस वस्तु भनिन्छ। यहाँनिर चाहिँ थ्री डाइमेन्सन चिजहरू मिलेर बनेको हुन्छ। यहाँ विभिन्न चाहिँ दुई किसिमका विभिन्न थ्री डाइमेन्सन वस्तुहरूलाई चाहिँ हामीहरूले जोड्ने काम गर्छौँ। जुन एक नम्बरको जुन छ सोली र बेलनाको आकारको संयुक्त ठोस वस्तु, जहाँ चाहिँ हामीहरूले सोली र बेलनाको संयुक्त ठोस वस्तुको बारेमा हामीहरूले चर्चा गर्छौँ। जहाँनिर एउटा बेलना हुन्छ त्यसमा सोली हुन्छ, र लाइक अ पेन्सिलको टुप्पो भनौँ न। यहाँनिर चाहिँ यो बेलना छ हाम्रो, अनि यो चाहिँ हाम्रो चाहिँ सोली भयो। अब यिनीहरूलाई हामीले जोड्यौँ भने के भन्छ भन्दाखेरि, यो सोलीमा यसरी बेला भयो भने पेन्सिलको टुप्पो जस्तो भन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, तल्लो भागलाई चाहिँ हामी बेला भन्छौँ, माथिको भागलाई चाहिँ हामीले सोली भन्छौँ। कक्षा 10 योभन्दा अघिल्लो अभ्यासमा चाहिँ 5.2 अभ्यासमा चाहिँ हामीहरूले यो सोलीको बारेमा चाहिँ हामीहरूले विस्तृत चर्चा गरिसकेका छौँ, यसको क्षेत्रफल आयतनको बारेमा कुरा गरिसकेका छौँ। भने आज हामीहरूले यसको जुन संयुक्तको बारेमा कुरा गर्छौँ, यो हाम्रो जुन ठाडो जुन यो छ त्यसलाई हामीहरूले S2 भन्ने हो भने, र यसलाई जुन हामीहरूले L मान्ने हो भने, र हाम्रो बेलनाको चाहिँ यसलाई यदि हामीहरूले S मान्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि, पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, आधारको क्षेत्रफल प्लस बेलनाको वक्र सतहको क्षेत्रफल प्लस सोलीको वक्र सतहको क्षेत्रफल हुन्छ। जानेर चाहिँ आधारको क्षेत्रफल भनेको पाई आर स्क्वायर हो, प्लस बेलनाको वक्र सतहको क्षेत्रफल के हो, 2πrh हो, अनि सोलीको वक्र सतहको क्षेत्रफल πrl हो। अब हामीहरूले यसलाई चाहिँ यसबाट हामीहरूले चाहिँ विभिन्न चाहिँ यस्तो ठोस वस्तुको संयुक्त ठोस वस्तुको क्षेत्रफल गर्न सक्छौँ भने, अब आयतनको कुरा गर्ने हो भने यसमा के हुन्छ हाम्रो भन्दाखेरि, पहिला बेलनाको आयतन निकाल्ने अथवा सोलीको आयतन, दुइटामध्ये एउटाको पहिला आयतन निकाल्ने होइन, अनि दुवैको आयतनलाई यदि हामीले जोडिदियौँ भने हाम्रो के हुन्छ, बेलनाको आयतन हुन्छ। यहाँ चाहिँ बेलनाको आयतन निकाल्ने सूत्र हो पाई आर स्क्वायर एच, हामीलाई जानकारी नै छ यो बारेमा। भने सोलीको आयतन निकाल्ने सूत्र पाई आर स्क्वायर एच सँगसँगै 1/3 हो भन्ने कुरा हामीहरू बिर्सिनु हुँदैन। यहाँनिर चाहिँ एच फरक फरक हुनसक्छ, त्यसले गर्दाखेरि एउटालाई एच वान एउटालाई एच टू मानेका छौँ। भने अब त्यो एच वान र एच टू जुन छ त्यसमा चाहिँ हामीहरूले यिनीहरूलाई कमन लिने हो भने पनि पाई आर स्क्वायर रुट सरी रुट नभए ब्रैकेट ब्रैकेट एच वन प्लस 1/3 एच टू ब्रैकेट पनि गर्न सक्छौँ। भने यसरी नै हामीले हिसाब पनि गर्न सक्छौँ। त्यसै गरी हामी अगाडि बढ्दाखेरि हामीसँग अर्को किसिमको ठोस संयुक्त ठोस वस्तु के छ भन्दाखेरि, सोली र अर्धगोलाको क्षेत्रफल र आयतन निकाल्ने सूत्रहरू छन् जुन कि हामीहरूले जान्नुपर्छ है। यहाँनिर चाहिँ यो सोली छ, त्यसमा चाहिँ हामीहरूले यदि अर्धगोला जोड्यौँ भने गोलाको आधी भागलाई अर्धगोला भन्छ हामीहरूले, हामीले यो सामान्यता हामी थाहा नै छ है। अब इन दुइटालाई जोड्ने हो भने माथिको तलको भागलाई यसरी चाहिँ के भन्छ, एउटा आइसक्रिम टाइपको चाहिँ जुन कोनमा माथिबाट आइसक्रिम हालेको जस्तो देखिन्छ। अब यसको संयुक्त है, संयुक्त सोली र अर्धगोलाको क्षेत्रफल र आयतन निकाल्ने हो भने त्योभन्दा पहिला हामीहरूले यसको भागका विभिन्न भागहरू छुट्याउँ। यहाँनिरको यो जुन सेन्टरबाट यो पर्दीसम्म गएको लाइन छ त्यसलाई हामीहरूले अर्धव्यास गर्न सक्छौँ, त्यसलाई हामीले आरले डिनोट गरौँ। अनि त्यही सँगसँगै सोलीको चाहिँ चुचुरोदेखि वृत्तसम्मको आधारसम्मको भागलाई त्यसको उचाइ भन्छ हामीले, त्यसले यसले डिनोट गरौँ। अनि त्यही सँगसँगै सेन्टरबाट माथितिर गएको पनि जुन याच हुन्छ है, अर्धगोलाको त्यो अर्धगोलाको याच चाहिँ आरसँग अथवा अर्धव्याससँग के हुन्छ, बराबर हुन्छ। अब त्यसलाई आर लेखौँ।
अब हामीहरूले पुरा सतहको क्षेत्रफल टिएसआई निकाल्नु पऱ्यो भने सोलीको बक्क सतहको क्षेत्रफल निकाल्नु पऱ्यो पहिला, अनि त्यस सँगसँगै अर्धगोलाको बक्क सतहको क्षेत्रफल निकाल्नु पऱ्यो। र तिन दुइटालाई जोड्यौँ भने हामीहरू के हुन्छ भन्दाखेरि संयुक्त ठोस वस्तुको आयतन सरी क्षेत्रफल निकाल्न सकिन्छ है। अब यसमा हामीहरूलाई के थाहा छ भन्दाखेरि सोलीको बक्क सतहको क्षेत्रफल 2πrl हुन्छ र अर्धगोलाको क्षेत्रफल के हुन्छ 2πr² हुन्छ। त्यसो भए बराबर सोलीको बक्क सतहको क्षेत्रफलको ठाउँमा हामीले πrl राख्यौँ, अर्धगोलाको बक्क सतहको क्षेत्रफलको ठाउँमा हामीले 2πr राख्यौँ। बराबर πr को मूल्य यो भने l प्लस 2r हुन्छ। भने अब हामीले आयतन निकाल्न पऱ्यो भने हामी के गर्छौँ दुवैको आयतन जोडिदिन्छौँ, अथवा सोलीको छुट्टै आयतन र अर्धगोलाको छुट्टै आयतन निकालेर जोड्दा पनि हुन्छ होइन, अथवा एउटै लाइनमा चाहिँ तपाईँले सोलीको आयतन प्लस अर्धगोलाको आयतन निकाल्दा पनि हुन्छ। यदि तपाईँले सोलीको आयतन निकाल्नु पऱ्यो भने के सूत्र छ 1/3πr² छ, अघि नै पनि हामी चर्चा गरेका थियौँ। भने अर्धगोलाको आयतन निकाल्नु सूत्र 2/3πr³ छ। याद रहोस् पूर्ण गोला अथवा गोलाको आयतन निकाल्नु सूत्र 4/3πr³ हो। यसरी हामीहरूले यिन दुइटाको साझा लियौँ भने 1/3 साझा आउँछ र πr² साझा आउँछ भने के बाँकी रहन्छ एच प्लस 2r बाँकी रहन्छ, जुन चाहिँ आयतन निकाल्ने सूत्र हो।